शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास महात्म्य अन्तर्गत 7औं अध्यायको कथामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आज यो पावन कथालाई श्रवण गराउन गइराखेका छौँ। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। अथ सप्तमोऽध्यायः। नारद उवाच राजा तदद्भुतं दृष्ट्वा मैथिलो धर्मवित्तमः कृताञ्जलि सुखासीनं विस्मितो वाक्यमब्रवीत्। नारदजीले फेरि पनि आज्ञा गर्नुहुन्छ ती सम्पूर्ण प्रकारका धर्महरूलाई जान्ने भएका श्रेष्ठ मिथिला नरेशले यस्तो प्रकारको अद्भुत घटना देखिसकेपछि अर्थात् अघिल्लो अध्यायमा बताइएको भित्तिको प्रसङ्गलाई देखिसकेपछि चकित भएर सुखपूर्वक बसेका ब्राह्मणलाई हात जोडेर सोधे। मिथिला नरेशले भने, मैले यो महान आश्चर्य र साधुहरूले गरेको आचरण यानकी चरित्रलाई देखे, जुन आचरित धर्मको प्रभावले इच्छाको कुलनन्दन राजा अहिले मुक्त भएर धाममा जाँदा भए। मलाई त्यस धर्म बारेमा, मलाई त्यस कर्म बारेमा, मलाई त्यसको महत्त्वको बारेमा विस्तारपूर्वक सुन्ने अति उत्कण्ठा भएको छ। हे विद्वान, श्रद्धाले युक्त भएको मलाई कृपा गरेर विस्तारपूर्वक सुनाउनुहोस्। यसरी राजाद्वारा राम्ररी प्रश्न गरिएका महान हृदय भएका श्रुतदेव नाम गरेका ती ब्राह्मणले राम्रो प्रश्न हो भनेर साधु साधु भन्दै राजाहरूमा श्रेष्ठ ती राजालाई भन्न लाग्नुभयो। श्रुतदेवजी भन्नुहुन्छ, हे श्रेष्ठ राजर्षि, तिम्रो बुद्धि अत्यन्त सही ठाउँमा लागेको छ। त्यसैले उत्तम छ, किनकि तिम्रो बुद्धि भगवान वासुदेवलाई प्रिय लाग्ने जुन कर्महरू रहेका छन् ती कर्महरू सुन्न चाहन्छ। कुनै पनि देहलाई धारण गरेको प्राणीको बुद्धि धेरै जन्मसम्म अर्जित गरेको पुण्य बिना भगवान वासुदेवको कथा वार्ता मानी भक्तिमा लाग्दैन। तिमी राजा अधिराजा भएर पनि तिम्रो बुद्धि यस्तो भएको छ। त्यसै कारणले म तिमीलाई साधुहरूका श्रेष्ठ शुद्ध भागवत यानकि भगवानका भक्त मान्दछु। हे सौम्य, त्यसै कारणले तिमीलाई पवित्र भागवत धर्मको विषयमा भन्दछु। सुन, जुन भागवत धर्मलाई जानेर प्राणी जन्म तथा संसार बन्धनबाट छोड्दछ, जसरी पवित्रता, स्नान, सन्ध्या, त्यसै गरी तर्पण, अग्निहोत्र तथा श्राद्ध कर्महरू उत्तम हुन् र गर्नका लागि अनिवार्य छन्, त्यसै प्रकारले वैशाख मासका उत्तम क्रियाहरू पनि उत्तम हुन् र गर्न भागवत स्वरूप वैशाख मासको धर्महरूलाई नगरी मनुष्यहरूले ऊर्ध्वगतिलाई प्राप्त गर्न सक्दैन। सबै धर्मका समूहहरूमा वैशाख मासको समान धर्म कुनै धर्म छैन। प्रजाहरूलाई प्रसन्न गर्ने जस्ता अनेक धर्महरू छन्, तर ती सबै उपद्रवले नष्ट पनि हुन्छन्। यसमा कुनै विचार गर्ने कुरा छैन। वैशाख मासमा गर्न बताइएका सबै कर्महरू गर्नलाई सजिला छन्, जस्तै जलले भरिएको घडाको दान, त्यसै गरी प्याउ चलाउनु, बाटामा छायाको प्रबन्ध गर्नु, त्यसै गरी जुत्ता, खराउ, छाता, पङ्खाहरूको दान गर्नु, त्यसै गरी तिलले युक्त भएको महको दान गर्नु, त्यसै गरी श्रमहारी गोरस जुन गाईको पालनबाट उत्पन्न हुने गाईका दुध, दही, घिउ, मोही आदिलाई दान गर्नु। यी प्रकारका कर्महरू असहज पनि छैनन्। त्यसै गरी आफ्नै अगाडि जुन जरुरत परेका व्यक्तित्वहरूले त्यसको भोग गर्दछन्, तत्पश्चात अत्यन्त आनन्दको वर्षा हुने खालका छन्। त्यसै गरी कुवा, पोखरीहरू आदि बनाइदिनु, बाटामा हिँड्ने बटुवाहरूका लागि विश्राम गर्ने ठाउँ बनाइदिनु, त्यसै गरी नरिवल, उखु, कपुर तथा कस्तुरीहरूको दान गर्नु। हे भूपति, चन्दन आदि सुगन्धित द्रव्यहरूको अनुलेपको दान गर्नु, त्यसै गरी उपकरणसहित पलङ या खाटको दान गर्नु। सुन्दर पाकेका आँप र स्वादिष्ट ताजा काँक्राका फलहरू, तरबुजहरूको दान गर्नु। यस्तो कर्म अत्यन्त पावन हो। वैशाख मासको समयमा भगवानको भक्तिले सहित भएर, श्रद्धाले सहित भएर यस्ता प्रकारका दानहरू गर्ने व्यक्तित्वहरूको अवश्य पनि ऊर्ध्वगति यानकि माथिका लोकहरूमा नै गति हुन्छ।
दमन पत्रको अति हेर्दैमा पनि सुन्दर, त्यसै गरी शीतल भएको त्यो दमन पत्रको फुलको दान, त्यसै गरी साँझको समयमा गुण सहितको जल यानकी शरबतको दान, त्यसै गरी पूर्णिमाका दिन अनेक प्रकारका अन्नहरूको दान, त्यसै गरी प्रत्येक दिन दही र अन्नको दध्योदन दान गर्नुपर्दछ। पानको सदैव वैशाख मासमा दान गर्नु र चैत्र अमावस्याका दिन करिरको दान गर्नु, वैशाखभरि प्रतिदिन प्रातः सूर्योदयभन्दा पूर्व नै स्नान गर्नु, यी प्रकारका धर्महरू गर्न सकिएको खण्डमा भगवान् माधव अवश्य पनि प्रसन्न हुनुहुन्छ। वैशाख मासभरि मधुसूदन भगवानको पूजन तथा कथा श्रवण गर्नुपर्दछ। शरीरमा तेल आदि नलगाएको राम्रो हुन्छ भने सक्ने व्यक्तित्वहरूले, व्रत गर्ने व्यक्तित्वहरूले पत्तामा भोजन गर्नुपर्दछ। बेला बेलामा थाकेर आत्तिएकालाई पङ्खाले हम्किदिनु, त्यसै गरी अरू प्रतिदिन सुगन्धित र कोमल पुष्पहरूले भगवान् श्रीहरिको पूजन गर्नु अत्यन्त ठुलो पावन कर्म हो। प्रतिदिन फल, दही, अन्न, नैवेद्य, धूप दीप गर्नु र गाईलाई पनि विभिन्न प्रकारका घाँसहरू, विभिन्न प्रकारका प्रसादहरू दिनु एवं विभिन्न प्रकारका सज्जनहरूको सेवा गर्नु यो समयको अत्यन्त पावन धर्म हो। गुण र अदुवा दान दिनु, अमलाको चूर्ण या मुरब्बा आदि दान दिनु, बाटामा हिँड्ने बटुवाहरूका लागि आश्रय दिनु, चामल र सागको दान दिनु, यिनै पूर्वोक्त धर्महरू भगवान् श्री विष्णुको प्रिय वैशाख मासमा गर्नका लागि योग्य र श्रेष्ठ मानिएका छन्। त्यसरी नै भगवान् विष्णुलाई पुष्प समर्पण गर्नु, वैशाख मासमा पलाउने पालुवा र फुल्ने फुलहरूले श्रीहरि भगवानको पूजन गर्नु, त्यसै गरी दही र अन्न मिसिएका अरू विभिन्न प्रकारका नैवेद्यहरू निवेदन गर्नु, यी कर्म सम्पूर्ण पाप समूहहरूलाई नाश गर्नका लागि कारण हुन्। हे महात्मन, ब्राह्मणहरूले बताए अनुसार पुष्पहरूले भगवान् विष्णुको पूजा मन्दिर या घरमा जसले गर्दैनन् तिनीहरूले गरेका धर्म कर्महरू सफल नहुन सक्छन्, तसर्थ आफूलाई सम्भव हुने ठाउँबाट ज्ञान लिएर भगवानको पूजन गर्नु अत्यन्त उत्तम हो। त्यसै गरी यो समयमा धर्मका मार्ग हुनुभएका, धर्मका पुलका रूपमा रहनुभएका भगवान् विष्णु श्री लक्ष्मीजीलाई साथमा लिएर मुनिहरू र देवताहरूले सहित भएर प्रजाहरूको परीक्षाका लागि घर घरमा आउनुहुन्छ। यदि त्यसरी आएको बेलामा जुन मूर्ख मनुष्यहरूले फुलहरूद्वारा, विभिन्न प्रकारका प्रसादहरूद्वारा उहाँको पूजन गर्दैनन्, तिनीहरूका लागि सुखको मार्ग खुल्न सक्दैन। यो वैशाख मासमा सदैव क्षुधाले दुखी भएका प्राणीहरूको अर्थात् तिर्खाले र भोकले दुखित भएका प्राणीहरूको प्राण रक्षाको कारण भएको जल एवं अन्नदान अवश्य गर्नुपर्दछ। वैशाख मासमा जलदान नगर्नाले किरा हुनुपर्दछ भने पशु जन्म पनि लिनुपर्दछ। यदि अगाडि तिर्सित भएका व्यक्तित्वहरूलाई जलदान गरिएन भने अरू अन्नदान नगर्नाले पनि विभिन्न प्रकारका पापहरूको भोग गर्नुपर्ने हुन सक्छ। हे भूपाल, अन्नदान नगरेको विषयमा स्वयंद्वारा अनुभूत यो अद्भुत कथा तिमीलाई सुनाउँछु, तिमी सुन। मेरा पिता अन्नदान नगर्नाले नै रेवा नाम गरेको नदीको किनारमा पिसाच भएर भोक र तिर्खाले शिथिल शरीर भएर आफ्नै शरीरलाई खाँदै सिमल वृक्षको फेदमा भोजन नपाएर बेहोस भएका थिए। उनको आफ्नै कर्मले भोक र तिर्खा धेरै बढेको थियो। अरू उनको कण्ठ नलीको छिद्र पनि सानो भएको थियो। त्यसैले अन्न कण्ठमा अड्किएर प्राणान्त झैँ पीडा भइरहेको थियो, अर्थात् घाँटीबाट केही तल पनि जाँदैनथ्यो। त्यसै गरी भोकले पनि पीडित भएका थिए। त्यसरी बसिराखेका थिए। नदी र पोखरी आदिमा रहेको जललाई बगिरहेको या हल्लिएको देखेर निश्चय नै यो कालकुट विष हो भन्ने सम्झन्थे। गङ्गा यात्राको निमित्त हिँड्दै गर्दा बीच बाटामा दैव संयोगले म पनि त्यस रेवा नदीको किनारमा पुगेँ। सिमल वृक्षको फेदमा आफ्नै शरीरको मासु लुच्छी लुच्छी खाइरहेको, आफ्ना कर्महरूले गर्दा अत्याधिक रुँदै कराउँदै गरेको, अनेक प्रकारका चिन्तामा डुबेको, भोक र तिर्खाले व्याकुल त्यो अद्भुत घटनाले युक्त उनलाई मैले देखेँ। ती क्रूर कर्म गर्ने भएकाले मलाई देखेर मार्न दौडिए, तर मैले मेरो तेजले आहत भएर डराएर भागेँ। दयाले आर्द्र चित्त भएको मैले मिठो बोलीले उनलाई नडराऊ, मैले तिमीलाई अभय दान दिएँ भने। हे तात, हे बाबु, तिमी को हौ? तिम्रो यो दशा हुनुको कारण के हो? मलाई चाँडै भन, म तिमीलाई यो भयानक दुःखबाट चाँडै नै छुटाउँछु। तिमी चिन्ता नगर। यस्तो भनेपछि उनले मलाई छोरो हो भन्ने नजानिकनै
मसग भन्न लागे, पहिले आनर्त नाम गरेको देशमा भूवर नाम भएको गाउँमा संकृति गोत्रमा मैत्र भन्ने नामले म जन्मिएको थिएँ। म तप विद्या दान एवं यज्ञ आदिमा तत्पर रहन्थेँ। मैले सबै विद्या पढेँ र पढाएँ तथा सम्पूर्ण तीर्थहरूमा स्नान पनि गरेँ। हे अङ्ग, वैशाख नामक मासमा मैले लोभले गर्दा भिक्षा जति पनि अन्नदान गरिनँ। अहिले म पिशाच्योनी पाएर सोच्दैछु यसमा कुनै अर्को कारण छैन, यो मैले सत्य भनेको हुँ। अहिले मेरो घरमा बहुत प्रसिद्ध श्रुतदेव नाम भएको मेरो छोरो छ। मेरो छोरालाई मेरो यो दशा भनिदेऊ कि वैशाख मासमा अन्नदान नगर्नाले तिम्रा पिता पिशाच भएका छन्। अरू यो पनि भनिदेऊ कि तिम्रा पिता नर्मदा नदीको तीरमा देखिएका थिए। उनी स्वर्गादि ऊर्ध्व लोकहरूमा नगएर सिमल वृक्षको फेदमा सधैँ दुखी भएर आफ्नै अङ्गको भोजन गरेर बसिरहेका छन्। त्यसैले पिताको मुक्तिको लागि वैशाख मासमा प्रातः स्नान गरेर भगवान विष्णुको पूजा गरेर निश्चल मनले तिल सहित जलले मलाई तर्पण गरेर मेरो उद्देश्य गरेर उत्तम ब्राह्मणलाई अन्नदान दिनु, गरिब दुखीहरूलाई भोजन गराउनु। तब म यो योनिबाट मुक्त भएर भगवान विष्णुको लोकमा अवश्य पनि जानेछु। तिम्रो सामु मैले यसरी भनेको छु, तिमी उसलाई भनिदेऊ। यो तिम्रो माथि ठुलो कृपा हुनेछ, यसमा कुनै शङ्का छैन। तिम्रो पनि सर्वैतिरबाट कल्याण र मङ्गल होस्। यस्ता प्रकारको मेरा पिताको बाणीलाई सुनेर मैले भने अत्यन्त दुःखले कातर भएर आफ्नो शरीरलाई दण्डवत उनका चरणलाई लडाई धेरै बेरसम्म उनको चरणमा पडिरहेँ। अनि आफ्नो भाग्य र आफूलाई अत्यन्त कोस्दै आँखाभरि आँसु भरेर भने, हे पिताजी, दैव संयोगले आइपुगेको म हजुरको पुत्र नै हुँ। ब्राह्मणले गर्नुपर्ने कर्मबाट भ्रष्ट भएर निन्दनीय भएको मैले यस महिनामा गर्नुपर्ने सम्पूर्ण धर्महरूलाई जानेर पनि लोभवसाथ हजुरको उद्देश्य गरेर मासहरूमध्ये वैशाख मासमा श्रेष्ठ ब्राह्मणहरूलाई अन्नदान गरिन, गरिब दुखीहरूलाई भोजन गराइन, तीर्खा लागेकाहरूलाई जलको पनि दान गरेको छैन। मेरो यो प्रकारको कर्मले गर्दा पितृहरूको कष्टबाट पनि मुक्ति भएको रहेनछ। यस्तो प्रकारको म पितृहरूको नाश गर्नेवाला आत्मघाती एवं महापापी हुँ। म आफ्नो कर्तव्य कर्मबाट खसेको छु, त्यसैले सत्पुरुषहरूको सभामा पनि म निन्दनीय छु। सबै पुत्रहरू पितृहरूका निमित्त केही गरेर नै पुत्र पदका अधिकारी हुन्छन्। जो महात्मा पुत्र पितृहरूका लागि सबै प्रकारका श्रेष्ठ कालोचित धर्महरूलाई गर्दछ, त्यसैले पितृहरूलाई पुम नाम गरेको नरकबाट तार्न सक्दछ। पुत्र अर्थात् पुत्रीको अर्थ हो पुम। पुम भनेको पिप र रगतले भरिएको नरक रहेको हुन्छ। त्यसबाट रक्षा गर्ने अर्थात् आफ्ना कुल पितृहरूलाई, आफ्ना पितृजनहरूलाई जुन त्यो नरक हुन्छ त्यसबाट उद्धार गर्न सक्ने ती व्यक्तित्वहरू नै ती वास्तविक पुत्र अर्थात् पुत्रीहरू हुन्। आफ्नो छोराले एकाएक यस्तो कुरा भनेको सुनेर प्रेमपूर्वक प्रसन्न हृदय भएर ती पिशाचरू पिताले छोरालाई भने, गङ्गा यात्रा गरिसकेपछि शीघ्र घरमा आएर मेष राशिमा सूर्य रहेको बेला वैशाख मासमा स्नान गरेर विधिवत तर्पण गरेर हे महात्मन, हे अङ्ग, भगवान विष्णुलाई अन्न अर्पण गरेर मेरो उद्देश्यले मेरो कल्याणका लागि श्रेष्ठ जनहरूलाई अन्नदान गर। त्यसैले म सहित समस्त पितृहरूको मुक्ति हुनेछ। त्यसकारण तिमी शीघ्र नै सुखपूर्वक घर जाऊ। पिताबाट यस्तो आज्ञा पाएर तीर्थयात्रा गरिसकेपछि आफ्नो घरमा पुगेर भगवान माधवको स्वरूप भएको वैशाख मासमा मैले अन्नदान गरेँ। जो भोका व्यक्तित्वहरू छन् उनीहरूलाई अन्नदान गरेँ। जो ज्ञानले विद्वान भएका व्यक्तित्वहरू छन् उनीहरूलाई अन्नदान गरेँ। हे भूपति, त्यसै अन्नदान रूपी पुण्यको प्रभावले मुक्त भएका मेरा पिता मलाई अङ्गालो हाली बारम्बार आशीर्वाद दिँदै मैले हेर्दै भगवान विष्णुको चिताउन नसकिने दिव्य लोकमा जानुभयो। त्यसै कारणले वैशाख मासमा अन्नको दान गर्नु, त्यसै गरी पौशाला लगाउनुलाई सबै शास्त्रहरूमा प्रशंसा गरिएको छ। अर्थात् पौशालाको मतलब भनेको विशेष गरेर पाटी पौवाहरू निर्माण गर्नु, शीतल छहारी दिने ठाउँहरूको निर्माण गर्नु रहेको छ। अत्यन्त सुन्दर एवं धर्महरूको सार मैले तिमीलाई सुनाएँ। वैशाख मासमा जसले पनि यी कर्महरू गर्दछन् उनीहरूले अवश्य पनि पुण्यको उदय गर्दछन्। आफू पनि खुसी रहन्छन्, कुल पितृहरूको पनि उद्धार गर्दछन्। सक्नेले त्यो कर्महरू गरून्, नसक्नेले पनि शुद्ध मनले कर्म गर्नेहरूको प्रशंसा गरून्। त्यसै गरी
माधव मासमा यो भगवानको दिव्य कथालाई श्रवण गरेर पनि त्यो सम्पूर्ण प्रकारको पुण्यको फल प्राप्त गर्न सक्दछन्। तसर्थ आफ्ना तर्फबाट जे गर्न सम्भव हुन्छ त्यो माध्यमबाट भगवानको हरेक जनले देश देशमा गाउँ गाउँमा ठाउँ ठाउँमा भगवानको भक्तिपूर्वक आराधना गर्नु। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे पिशाच मोक्ष प्राप्तिर्नाम सप्तमोऽध्याय। हरये नमः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, आज हामीले वैशाख मास महात्म्य अन्तर्गत सप्तम अध्यायको कथालाई श्रवण गऱ्यौँ। भोलि अष्टम अध्यायको कथालाई श्रवण गर्नेछौँ। भगवानको कृपाले हजुरहरू सबैको कल्याण होस्। नमस्कार।